केही चीजहरु यसको कन्सेप्ट चाहिन्छ त्यही भएर च्याप्टर 3 मा छ फुरियर सिरिज त म्याथमेटिक्स मा पनि अलिअलि पढेको हो अब हामीले म्याथमेटिक्स मा पढेकै कुरालाई रियल फिल्डमा कसरी एप्लाई हुन्छ त्यसको लागि हेर्ने हो इन्ट्रोडक्सन फर्स्ट टपिक छ फर्स्ट लाइनमा हेर्ने फुरियर एनालाइसिस involves the resolution means resolving of certain classes of signals into the superposition of sines and cosines. Sines and cosines terms are commonly known as sinusoidal components or sinusoidal terms or equivalently complex exponential signals. अब साइनोसोइडल सिग्नल छ sin थीटा छ भने त्यो चाहिँ के हुन्छ त sin थीटा इक्वल टु एक्सपोनेन्शियल को टर्ममा युलर्स रिलेसन लगाउन पाइन्छ sin थीटा इक्वल टु 1/2 j त्यसपछि के हुन्छ ब्र्याकेटमा e पावर j थीटा माइनस e पावर j थीटा हुन्छ त्यो मैले अहिले पढिहालेँ पछि आउँदै जान्छ त्यति मेरो थाहा छ पनि यसभन्दा अगाडि पनि च्याप्टर 1 मा पनि यस्तो कुराहरु आएका थिए कम्प्लेक्स एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल भनेर पढेकै हो त्यहाँ लेखिदिएकै छ यो कुराहरु अहिले जस्ट बताइदिएको सेकेन्ड लाइन द आउटपुट अफ अ सिस्टम टु अ साइन वेभ or cosine wave we can write is another sine wave of the same frequency. The frequency is same but with a different phase and amplitude, and this is possible under two conditions only. Remember that the output of a system to any sine wave input is another sine wave, that is the output is also sine wave which have the same frequency but the phase and the amplitude may different, and this is possible under two conditions. Number A, if the system is linear, the system must satisfy linearity property. The system must be linear. We have to check linearity property whether the system is linear or not. B, if the system is time invariant, so we have to check the time invariant property also. If these two properties are satisfied, then in such case the output of a system to the sine wave input is another sine wave, that is the output is also sine wave which has the same frequency. The periodic signals have Fourier series representation. Fourier series representation also has the two types. For continuous time periodic signals, continuous time Fourier series in short form CTFS, and for discrete time periodic signals the representation is called discrete time Fourier series, in short form it is called DTFS. Similarly, aperiodic or non-periodic signals have Fourier transform representation, continuous time Fourier transform and discrete time Fourier transform. Continuous time Fourier transform is CTFT, discrete time Fourier transform is DTFT. Always remember यो भन्छ। अब के बुझ्नु पर्यो त सबैभन्दा इम्पोर्टेन्ट, अब कहिलेकाहीँ के भन्न सक्छ त फुरियर सिरिज नभनिकन पिरियोडिक सिग्नल्स भन्न सक्छ, त्यसको चाहिँ रिप्रेजेन्टेसन भन्न सक्छ। अब एपिरियोडिक या नन पिरियोडिक सिग्नल भन्न सक्छ। फुरियर ट्रान्सफर्म भन्ने बित्तिकै एपिरियोडिक सिग्नल भनेर बुझ्नु पर्यो। फुरियर सिरिज भन्ने बित्तिकै कन्टिन्युअस टाइमको लागि होस् डिस्क्रिट टाइमको लागि होस् पिरियोडिक सिग्नल्स भनेर बुझ्नु पर्यो। Periodic signals are generally power signals. Aperiodic signals are aperiodic signals are the energy signals. एकदम राम्रोसँग याद गर्ने, Fourier series, periodic signals, power signals यिनीहरु चाहिँ सिनोनिमसली क्वेशनमा युज हुन्छ। तिमीहरुलाई मैले चाहिँ कुनै एउटा प्रपर्टी सोधे भने त्यसमा Fourier सिरिजको प्रपर्टी भनेर सोध्न सक्छु, पावर
सिग्नलको प्रपर्टिज भनेर सोध्न सक्छु, पिरियोडिक सिग्नल भन्न सक्छु, त्यस्तै फुरियर ट्रान्सफर्म भन्न सक्छु, एपिरियोडिक सिग्नल भन्न सक्छु, इनर्जी सिग्नल भन्न सक्छु। अब त्यो गर्ने बेलामा मैले अब स्टेट एन्ड प्रुभ द टाइम सिफ्टिङ प्रपर्टी अफ या लिनियरिटी प्रपर्टी अफ पिरियोडिक सिग्नल्स, कन्टिन्युस टाइम पिरियोडिक सिग्नल्स भन्यो भने कन्टिन्युस टाइम भयो, पिरियोडिक सिग्नल्स भन्यो भने पिरियोडिक सिग्नलको रिप्रेजेन्टेसनलाई मैले कन्टिन्युस टाइम फुरियर सिरिज युज गर्नुपर्ने रहेछ। त्यहाँ चाहिँ कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्म लगाइदिरहेको हुन्छ स्टुडेन्टहरूले, गर्ने बेलामा गरेर आएँ भन्ने हुन्छ, मार्क्स चाहिँ 0 आउँछ। अनि त्यहाँबाट कहाँबाट घट्यो केबाट घट्यो भन्ने हुन्छ है, त्यो एकदम ध्यान दिने। मैले यतिको बोलेपछि त्यसमा एकदमै हामी चाहिँ कन्सियस हुनुपर्छ भनेर बुझ्नु पर्यो। फुरियर सिरिज definition, a general periodic signal or function, first line में this is the definition of Fourier series as well. Define Fourier series भन्यो भने यो लेख्ने हो first line. A general periodic signal, because we know that the Fourier series is used for the periodic signal or power signal. Periodic signal or function can be represented as an infinite sum of sine and cosine function or equivalently complex exponential function, which are then itself periodic. This series of sine and cosine terms or complex exponential terms is called Fourier series. Fourier series भनेको साइन र इन्फाइनाइट सम अफ साइन एन्ड कसाइन टर्म्स हुन्छ। अब साइन र कसाइन फङ्सन भनेको युलर्स रिलेसनले के छ, एक्स कम्प्लेक्स एक्सपोनेन्सियलसँग त्यसलाई रिलेट गरेको हुन्छ, त्यसैले इक्विभ्यालेन्टली कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन भनेको। किन भन्दा हामीलाई थाहा छ, फेरि एकपल्ट अब च्याप्टर 1 मा पढिसकेको तैपनि लेखिदिनु पर्यो, ई पावर एउटा मात्रै लेखिदिन्छु, प्लस माइनस जे थीटा इक्वल टू तिमीहरूले पढिसकेको छ कस थीटा प्लस माइनस जे साइन थीटा भनेर। यो के हो, कम्प्लेक्स एक्सपोनेन्सियल हो। यता कस थीटा प्लस माइनस जे साइन थीटा लेख्ने भनेको के हो त, साइनोसोइडल टर्म्स भयो नि त। त्यसैले गर्दा फेरि त्यो हुन्छ है। अब फुरियर सेकेन्ड लाइनमा हेर्ने, फुरियर सिरिज क्यान बी स्टडीड एज अन्डर नम्बर 1 कन्टिन्युस टाइम फुरियर सिरिज CTFS, नम्बर 2 डिस्क्रिट टाइम फुरियर सिरिज DTFS। कन्टिन्युस टाइम फुरियर सिरिजमा हेर्ने, कन्टिन्युस टाइम फुरियर सिरिज नभनिकन अब मैले धेरै जसो ठाउँमा CTFS भन्छु, बुझ्नु पर्यो। डिस्क्रिट टाइम फुरियर सिरिजको ठाउँमा DTFS भन्छु, त्यो बुझेको हुनु पर्यो। इट हेज द फलोइङ फर्म्स हेर्ने, कन्टिन्युस टाइम फुरियर सिरिज फेरि एउटा ट्रिगोनोमेट्रिक फुरियर सिरिज छ, अर्को कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिज छ, अनि हाम्रो कम्प्लेक्स एक्सपोनेन्सियल फुरियर सिरिज छ। यो तीनवटामा हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि यसको प्रपर्टिज हेरिन्छ। अब प्रपर्टिज के छ, कन्टिन्युस टाइम फुरियर सिरिजको पनि हेरिन्छ, डिस्क्रिट टाइम फुरियर सिरिजको पनि हेरिन्छ, र सेम प्रपर्टिज हुन्छ। कन्टिन्युस टाइम पिरियोडिक सिग्नल XT, डिस्क्रिट टाइम पिरियोडिक सिग्नल XN को टर्ममा गरिन्छ, त्यसैले XT को बुझेपछि XN को बुझिन्छ। जस्तै कन्टिन्युस टाइमको बुझ्यो भने डिस्क्रिट टाइमको पनि बुझिन्छ। र अनि अर्को फुरियर सिरिजको बुझ्यो भने फुरियर ट्रान्सफर्म पनि बुझिन्छ, फेरि च्याप्टर 4 को त्यो पनि छ, फेरि अर्को एकदमै याद गर्नुपर्ने। अब छ कन्टिन्युस टाइम फुरियर सिरिजमा फर्स्टमा छ ट्रिगोनोमेट्रिक फुरियर सिरिज। अब यो म्याथमेटिक्समा पनि यही फर्मुला थियो होला, राम्रोसँग याद गर्ने। फर्स्ट लाइनमा हेर्ने, अ कन्टिन्युस टाइम पिरियोडिक सिग्नल XT have the trigonometric Fourier series representation given is XT equal A naught equal to, for the n equal 0, A naught, or is the DC component, DC term, DC सिग्नल AC सिग्नल भन्ने हुन्छ, DC मा फ्रिक्वेन्सी 0 हुन्छ भन्छ नि, हो त्यो टर्म भनेको A naught हो। प्लस समेसन n इक्वल 1 to infinity AN cos n ओमेगा नट t प्लस BN sin n ओमेगा नट t।
इन्फाइनाइट सम अफ साइन एन्ड कसाइन टर्म्स भनेर थ्योरीमा थियो, त्यसैले आयो यो समेसन एन इक्वल 1 to infinity इन्फाइनाइट नम्बर अफ सम्स अफ कसाइन टर्म्स एन्ड साइन टर्म्स भनेर आयो। एन्ड टी भ्यारिज फ्रम टी इज ग्रेटर देन माइनस इन्फिनिटी लेस देन प्लस इन्फिनिटी। दिस मिन्स इट ह्याज द इन्फाइनाइट रेन्ज। यो कन्टिन्युस टाइम सिग्नलमा मात्र इन्फाइनाइट रेन्ज हुन्छ, डिस्क्रिट टाइम सिग्नलमा हुनै सक्दैन। त्यसको रिजन डिस्क्रिट टाइम फुरियर सिरिज आउने बेलामा म बताइदिन्छु। देन वी हेभ a naught is given by the equation 1 where a naught equal 1 by t naught. T naught is the period, that is the fundamental period, and integration over t naught xt dt म यसलाई मिलाउनु छ हो। यो t naught चाहिँ यहाँ हुन्छ इन्टिग्रेसन, त्यसको पनि हामीलाई एउटा पिरियड, किन भन्दा पिरियोडिक सिग्नल भनेको प्रत्येक पिरियडमा के हुने हो त रिपिट हुन्छ। या कस 2 पाई प्लस थीटा इक्वल टू पनि कस थीटा हो, पिरियड चाहिँ 2 पाई हुन्छ। कस 4 पाई प्लस थीटा इक्वल टू पनि कस थीटा हो। त्यसैले गर्दाखेरि एउटा मात्र पिरियडमा हामीले स्टडी गरिन्छ। त्यसपछि अरू पिरियडमा त्यही एउटा पिरियडमा जे हुन्छ त्यसको क्यारेक्टरिस्टिक्स अरू पिरियडमा पनि सेम हुन्छ, रिपिट हुने नै हो। And a naught is given by the equation a naught equal to 1 by t naught integration over t naught. We can write the 0 to t naught as well. Xt dt, and this can be written as 1 by t naught integral minus t naught by 2 to plus t naught by 2 xt dt. Omega naught equal to 2 pi by t naught is the fundamental frequency. हो यो a naught मा हेर्ने, सरी यो a naught मा तिमीले हेर्ने, ए नट भनेको 1 by टी नट, यो टाइम पिरियड भयो। अब के छ त इन्टिग्रेसनमा मैले लोवर लिमिट 0बाट अप्पर लिमिट टी नट पनि लिन सक्छु, किन भन्दा अप्पर लिमिट माइनस लोवर लिमिट भनेको टाइम पिरियड टी नट आउनु पर्यो। त्यसैले अप्पर लिमिट टी नट छ यो केसमा, यो अहिले मैले चाहिँ यो लेजर राखेको ठाउँमा लोवर लिमिट 0 छ, त्यसैले अप्पर लिमिट माइनस लोवर लिमिट भनेको टी नट माइनस 0 विच इज इक्वल टु टी नट। त्यस्तै यो के छ 1 by टी नट छ। अब हेर्ने लोअर लिमिट माइनस टी नट बाई 2 छ, अप्पर लिमिट प्लस टी नट बाई 2 छ। यसको डिफरेन्स के हुन्छ? अप्पर लिमिट माइनस लोअर लिमिट टी नट बाई 2 माइनस माइनस टी नट बाई 2 भनेको टी नट बाई 2 प्लस टी नट बाई 2 भयो, त्यो भनेको 2 टी नट बाई 2 इक्वल टु टी नट हुन्छ। पिरियड चाहिँ टी नट नै भयो। अब मैले के गर्छु त भन्दा मैले क्वेसनमा ग्राफ दिन्छ होला या फङ्सन दिन्छ होला हैन, दिन्छ पछि त्यो हेर्दा फेरि मैले के आफूले चुज गर्ने हो मलाई कुनबाट लिँदा सजिलो हुन्छ। मैले लोअर लिमिट 0 अप्पर लिमिट टी नट लिने कि लोअर लिमिट माइनस टी नट बाई 2 अप्पर लिमिट प्लस टी नट बाई 2, त्यो भनेको हाम्रो चाहिँ क्वेसनमा प्रब्लममा कसरी दिएको हुन्छ, कस्तो टाइपको प्रब्लम हुन्छ त्यो अनुसार मलाई चाहिँ दुईटा मध्ये कुन लिँदा फेरि अलिकति मेरो चाहिँ एनालाइसिस गर्न मलाई अलि सजिलो हुन्छ, मैले त्यो पिरियड लिन्छु। कम्प्लेक्स हुने, कम्प्लेक्सिटी बढाउने त्यस्तो किसिमको रेन्ज लिन्न। यो दुईटा मध्ये आफूलाई सजिलो हुने रेन्ज लिने हो, त जहिले पनि याद गर्ने। त्यसपछि एन इक्वल टु 2 बाई टी नट इन्टिग्रेसन ओभर टी नट एक्सटी कस एन ओमेगा नट टी डिटी। यो इन्टिग्रेसन ओभर टी नट हो यो टी नट मैले यहाँ लिएर आउँछु, करेक्सन गरौँ होला, केही फरक पर्दैन। हो यो टी नट पनि यहाँ आउँछ, इन्टिग्रेसन ओभर टी नट हुनुपर्छ त्यो। बिएन इक्वल टु 2 बाई टी नट इन्टिग्रेसन ओभर अ पिरियड टी नट एक्सटी साइन एन ओमेगा नट टी डिटी। यो जनरल फर्मुला। अब यसको डेरिभेसन पनि गर्न सकिन्छ। अब त्यो हाम्रो सिलेबसले त्यो मागेको छैन, मैले त्यही बाहिर नगरेको। तर तिमीहरूको सिनियरहरूसँग मेरो ह्यान्ड रिटन नोट छ भने इलेक्ट्रिकल फोर्थ इयरकोसँग माग्दामा पनि हुन्छ, इलेक्ट्रोनिक्स फोर्थ इयरमा भएको सिनियरसँग माग्दामा पनि हुन्छ, तिमीहरूको अब जियोमेट्रिक्स फोर्थ इयरको सिनियरसँग पनि माग्दामा हुन्छ। मैले तीनवटै फर्मुला मैले चाहिँ डिराइभ गरेर प्रुभ गरिदिएको छु। अब त इक्जाममा त सोध्दैन, अहिलेसम्म सोधेको छैन। इलेक्ट्रिकल इलेक्ट्रोनिक्सलाई पनि सोध्दैन, सिग्नल एनालाइसिसमा भनेपछि जियोमेट्रिक्सलाई पनि आउँदैन। कारण मैले चाहिँ यो पुरै प्रुभ नै गरिदिएको छु, पुरै सजिलो हुन्छ।
अब हेर्ने तिमीहरूको यो लास्ट लाइन हेर्ने यो स्लाइडको note that b not equal to 0 because sin n omega naught t equal to 0 when n equal to 0 n equal to 0 भयो यहाँ 0 हुने भयो sin 0 equal to 0 हुन्छ तर an मा n equal to 0 मा a naught हुन्छ a naught को लागि यो भइहाल्यो यी किन भन्दा cos 0 भनेको 1 हुन्छ त्यसैले cos n omega naught t equal to 1 हुन्छ त्यही भएको भएर a naught equal to अब हाम्रो चाहिँ हो यो 2/t naught भनेको यो चाहिँ 1 हुन जान्छ अब त्यो डेरिभेसनमा छ त्यो सबै स्टेपहरू अनि xt dt हुन्छ इन्टिग्रेसन गर्ने बेलामा अब तिमीले अर्को क्लास छ भन्छौ अब मैले कति लिने त हो 24/8/35 बाट कम्प्याक्ट ट्रिगोनोमेट्रिक सम्मको भ्याइन्छ बुझेको छैन भने इन्टरप्ट गर्निहाल्ने है तिमीहरू मैले चाहिँ क्लासमा होल स्टुडेन्टलाई भनेको छु कि बुझेको छैन भने जसले बुझेको छैन उसले मलाई इन्टरप्ट गरिहाल्ने इन्टरप्ट गरेपछि सजिलो हुन्छ किन मैले यो फुल स्क्रिन गरिसकेपछि मैले तिमीहरूले चाहिँ के मेसेज पठायो हात उठाएको त्यो सिम्बल आयो भने नि यहाँ कुनै डिस्प्ले हुँदैन मेरोमा अब हेर्ने कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिज ट्रिगोनोमेट्रिक न हो अहिको भन्दा कम्प्याक्ट फर्ममा हुन्छ It is also known as the polar trigonometric Fourier series. Polar form भनेर भन्यो भने पनि यही हो अब यो सोधे भने पनि तिमीहरूलाई यसमा यही आउने अरु चाहिँ आउँदै आउँदैन किन भन्दा यो इलेक्ट्रोको ट्युब भरि आइओई भरि आएदेखि यही हो trigonometric Fourier series is given by this यही क्वेशनले trigonometric Fourier series दिए थियो a naught plus xt equal to a naught plus summation n equal 1 to infinity an cos n omega naught t plus bn sin n omega naught t यो n आउने भनेको n ओमेगा नट भन्छ यसलाई हार्मोनिक्सहरु दिन्छ हार्मोनिक्स भनेको डिफरेन्ट फ्रिक्वेन्सी कम्पोनेन्ट्स अब त्यो पछि आउँदै जान्छ अनि यो मैले बुझाउँदै जान्छु अब यो ट्रिगोनोमेट्रिक फुरियर सिरिज भयो xt equal to a naught plus summation n equal 1 to infinity सेम छ मैले न्युमेरेटर र डिनोमिनेटरमा यो टर्मले मैले चाहिँ मल्टिप्लाई गरे अंडर रूट an स्क्वायर प्लस bn स्क्वायर यहाँ न्युमेरेटरमा पनि छ डिनोमिनेटरमा पनि छ भनेपछि यो क्यान्सल हुने हो र आउने भनेको इक्वेसन 4 नै हो ट्रिगोनोमेट्रिक फुरियर सिरिज नै हो मात्र यो गरेको भनेको के हो त कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिजको एक्सप्रेसन लिएर आउनको लागि हो नाउ लेट अस डिफाइन an by under root an square plus bn square equal to cos theta n and bn by under root an square plus bn square equal to minus sin theta n मैले माइनस sin theta n गरेको छु हाम्रो सिलेबसमा लेखेको बुकमा माइनस sin theta n गरेको भएर तर कतिपय टेक्स्ट बुक भनेपछि हाम्रो सिलेबसमा नलेखे पनि यूएस बेस्ड यूएस को चाहिँ अब MIT स्ट्यानफोर्ड अनि त्यसपछि कोलम्बिया युनिभर्सिटीहरु तिनीहरुमा चाहिँ बने टेक्स्ट बुकहरु त्यहाँको प्रोफेसरहरु लेखेको बुक चाहिँ मैले टेक्स्ट बुक नै भन्छु तिनीहरु मध्ये कतिपयमा प्लस sin थीटा n नै लेखेको हुन्छ त्यही भएर माइनस गरे पनि पाइन्छ प्लस गरे पनि पाइन्छ मात्र के हो त हाम्रो सिलेबसमा भएको डिफाइन गरेको बुकमा जे छ त्यही लेख्ने हो माइनस sin थीटा n मैले लेखे तर तिमीले इन्टरनेटमा हेर्यो भने प्लस sin थीटा n लेखेको पनि देख्छौ त्यसको मतलब यो रङ होइन त्यो पनि रङ होइन दुवै राइट हो त्यत्रो अब यूएस को प्रोफेसरहरुले वर्षौं रिसर्च गरेर लेखेको कुरालाई मैले चाहिँ भाइलेट गर्न सक्दिन दुईटै छ दुईटै राइट हुन्छ सो दैट tan थीटा n इक्वल टु tan थीटा n भनेको के हो हैन sin बाइ cos हो यो sin थीटा n बाइ cos थीटा n अब यो माइनस टर्म छ यो माइनस आइहाल्यो यो अंडर रूट an स्क्वायर प्लस bn स्क्वायर यसको दुईटाको चाहिँ काटिन्छ त्यही भएर यो bn डिवाइड बाइ an आयो माइनस चाहिँ तब हाम्रो माइनस sin थीटा n ले गर्दा आएको दैट इज थीटा n इक्वल टु tan इन्भर्स माइनस bn बाइ an tan इन्भर्स माइनस bn बाइ an मात्रै हुन्छ हो यो माइनस मैले चाहिँ एडिसनल लेखेको रहेछु पहिला चाहिँ यो भन्दा अगाडि चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोनिक्सलाई पढाउँदा फेरि पनि करेक्ट तिनीहरुलाई अर्को स्लाइड बनाएर दिएथे क्या पछि त्यही भएको भएर
यो हुँदैन, टेन इन्भर्स माइनस बिएन बाई एएन मात्रै हुन्छ। म यो करेक्ट गरिहाल्छु। यो चाहिँ सानसानो एररहरू आफैले 100% टाइप गरेपछि यो यस्तो चाहिँ करेक्सन यस्तो एरर आउँदो रहेछ, प्लस माइनस। यो चाहिँ तिमीहरूले पनि पढ्दा राम्रोसँग गर्नु। देन इक्वेसन 2 x इक्वल ए नट प्लस अंडर रूट एन समेसन एन इक्वल 1 to इन्फिनिटी अंडर रूट एन स्क्वायर प्लस बिएन स्क्वायर। अब यो टर्म भनेको कस थीटा एन इन्टु कस एन ओमेगा नट टी भयो, माइनस साइन एन ओमेगा नट टी इन्टु साइन थीटा एन। कस ए कस बी माइनस साइन ए साइन बी भनेको कस ए प्लस बी हुन्छ। त्यसैले ए नट प्लस समेसन एन इक्वल 1 to इन्फिनिटी अंडर रूट एन स्क्वायर प्लस बिएन स्क्वायर कस एन ओमेगा नट टी प्लस थीटा एन। से दिस इक्वेसन नम्बर 6। अब यहाँ स्लाइडमा अब सबै टपिक च्याप्टर भरिको गरेको छ। अब यो अंडर रूट एन स्क्वायर प्लस बिएन स्क्वायरलाई पनि मैले फेरि डिफाइन गरिदिन्छु। अगेन लेटेस्ट डिफाइन सी नट इक्वल टू ए नट cn equal to under root an square plus bn square. Then equation becomes xt equal to c naught plus summation n equal 1 to infinity cn cos n omega naught t plus theta n. Equation number 7. And this equation number 7 is the required expression for compact trigonometric Fourier series. यही डेरिवेसन सोधे भने यही हो सोधे। Obtain the expression for compact trigonometric Fourier series from the general trigonometric Fourier series भनेर सोधिन्छ। अब त बुझ्नु पर्यो। पिरियोडिसिटी, अब पिरियोडिक सिग्नलको लागि हामीले के गरिन्छ त ट्रिगोनोमेट्रिक फुरियर सिरिज, कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिज, कम्प्लेक्स एक्सपोनेन्शियल फुरियर सिरिज युज गरिन्छ भन्यो। अब यो फुरियर सिरिजहरू पिरियोडिक छ कि छैन चेक गर्नु पर्यो। त्यही चेक यहाँ गरेको। वी ह्याभ द कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिज इज given by this equation. This is nothing, the equation number 7. अब पिरियोडिसिटी चेक गर्नु पर्यो भने पिरियोडिक सिग्नलको फर्मुला भनेको xt प्लस t इक्वल टु xt फर अल t, वेयर क्यापिटल T इज द पिरियड। त्यही सम्झिने हो डेफिनेसन। देन फर पिरियोडिसिटी वी नो xt प्लस t नट, दिस इज द फन्डामेन्टल पिरियड इक्वल टु xt फर अल t। यही हो पिरियोडिक सिग्नलको डेफिनेसनमै यही लेखेको छ। The smallest value of capital T which satisfies the periodicity equation or the condition is known as fundamental period and represented by T naught भनेर लेखेको थिएँ। मैले त्यो फेरि अहिले रिकल गरिदिएँ। भनेपछि गाह्रो नरहेछ पिरियोडिसिटी भनेर भन्यो भने हो यो अब यसको मैले कुनको के गरौँ भन्ने होइन। जे इक्वेसन दिएको हुन्छ, xt दिएको हुन्छ, एक्सएन दिएको हुन्छ, xt दिएको छ भने xt प्लस टी नट यो भेरिफाई गराउने इक्वल टु xt हुन्छ कि हुँदैन। एक्सएन दियो भने एक्स एन प्लस एन नट, क्यापिटल एन नट विच इज द फन्डामेन्टल पिरियड अफ द डिस्क्रिट टाइम सिग्नल इक्वल टु एक्स एन हुन्छ कि नै त्यो चेक गर्ने हो। के हो भनेर भन्ने। त्यही भएर हामीले कन्सेप्ट लिने हो, फन्डामेन्टल कन्सेप्ट हामीले बुझ्नु पर्यो। देयरफोर एक्सटी प्लस टी, एक्सटी यहाँ छ यो ई, यसैमा एक्सटी प्लस टी गरेको छ लेफ्ट ह्यान्ड साइडमा। अनि राइट ह्यान्ड साइडमा पनि जहाँ स्मल टी छ त्यहाँ मैले टी प्लस टी नट गर्नु पर्यो इक्वल टु सी नट, यसमा छैन, प्लस समेसन एन इक्वल 1 to इन्फिनिटी सिएन कस एन ओमेगा नट टी थियो। टीको ठाउँमा लेफ्ट ह्यान्ड साइडमा टी प्लस टी नट गरेपछि मैले राइट ह्यान्ड साइडमा पनि टी प्लस टी नट गरेँ प्लस थीटा एन। यो पनि सोध्न सक्छ, 3 नम्बर 4 नम्बरसम्म सोध्न पाइन्छ। सोधिरहेको छ इलेक्ट्रिकल इलेक्ट्रोनिक्सलाई, जियोमेट्रिक्सलाई मैले बिर्सिएँ त्यता भने सोधिरहेको छु। प्लस थीटा एन सी नट यो भयो कस, अब यसलाई एन ओमेगा नट टी प्लस एन ओमेगा नट टी नट हुन्छ। एन ओमेगा नट टी प्लस थीटा एनलाई मैले फेरि यता लिएँ, एन ओमेगा नट टी नट हो। ओमेगा नट भनेको 2 पाई बाई टी नट कस एन ओमेगा नट टी नट भयो, कस एन 2 पाई बाई टी नट इन्टु टी नट, टी नट क्यान्सल भएपछि कस 2 पाई एन हुन्छ। कस 2 एन पाई भनेको कति हुन्छ भन्दा फेरि अलवेज 1 हुन्छ, किन भन्दा एन इक्वल टु 0 राख्दा कस 0 को 1
n इक्वल टु 1 राख्दा फेरि cos 2 पाई को 1 क्याल्कुलेटरमा हान्न सक्छ तिमीहरूले। n इक्वल टु 3 राख्दा फेरि cos 4 पाई को सरी 2 राख्दा फेरि यहाँ 1 राख्दा फेरि 2 पाई, 2 राख्दा फेरि 4 पाई, 3 राख्दा फेरि 6 पाई, 4 राख्दा फेरि 8 पाई हुन्छ यानको ठाउँमा हैन। त्यही भएर चाहिँ त्यो सबै 1 हुन्छ भनेपछि के भयो त cos 2 पाई प्लस थीटा, यो भनेको यसलाई मैले फाई मानेर सपोज यहाँ थीटामा कन्फ्युज भने n ओमेगा नट टी प्लस फाई n लाई मैले फाई माने भने cos n पाई 2n पाई प्लस फाई इक्वल टु अलवेज cos फाई हैन। यो 0 भयो भने cos फाई नै हुने भयो। 2 पाई भयो भने cos 2 पाई प्लस फाई इक्वल टु cos फाई। अब 4 पाई भयो भने cos 4 पाई प्लस फाई इक्वल टु cos फाई, वेयर फाई इक्वल टु n ओमेगा नट टी प्लस थीटा n। भनेपछि के भयो त त्यो भनेको के हुन्छ यो टर्म हाम्रो 1 हुने रहेछ, सरी यो 0 हुने भयो 1 को मतलब हेर्ने। अब यसलाई मैले के लेख्न पाएँ त देयरफोर cos xt प्लस t नट इक्वल टु c नट प्लस समेसन n इक्वल 1 टु इन्फिनिटी cn cos n ओमेगा नट t प्लस थीटा n, यो भनेको फाई भयो भने cos फाई भयो, cos 2 पाई प्लस फाई इक्वल टु cos फाई, cos 4 पाई प्लस फाई इक्वल टु cos फाई। त्यही भएको भएर मैले यो टर्म लेख्न पाएँ। यो भनेको के हो त फेरि यति मात्रै भनेको त फेरि हाम्रो यो कम्प्याक्ट ट्रिगोनोमेट्रिक हैन हाम्रो फुरियर सिरिज हो which is equal to xt. So the general definition of periodic signal is a signal is periodic if it satisfies the equation xt plus t naught equal to xt for all t, and since the compact trigonometric Fourier series satisfy this equation, so it is periodic. त्यसैले गर्दा फेरि कम्प्याक्ट ट्रिगोनोमेट्रिक पेरियोडिक कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिज भनेको यो xt चाहिँ पिरियोडिक सिग्नल भयो भने बल्ल त्यसमा एप्लाई हुन्छ। यो xt एपिरियोडिक भयो भने एप्लाई हुँदैन, गर्न सकिँदैन। एपिरियोडिक सिग्नलको लागि फुरियर ट्रान्सफर्म हुन्छ। एपिरियोडिक सिग्नल्स आर द इनर्जी सिग्नल्स, पिरियोडिक सिग्नल्स आर द पावर सिग्नल्स। तो मैले च्याप्टर 1 मा बताएको हो। त्यही भएर दस ट्रिगोनोमेट्रिक फुरियर सिरिज इज पिरियोडिक फंक्सन अफ पिरियड टी नेट। र मैले आज यतिसम्म गरेँ है त तिमीहरूको अब 8:35 बाट अर्को सरले भनेपछि म पहिला अब सरसँग विकास सरसँग कुरा गर्छु अनि मिलाएर बल्ल गरौँ होला है सर। नभए हजुरको क्लास चाहिँ त्यो 6 बजेदेखि, त्यसमा चाहिँ 6 बजे नभएर 6:45 बाट राख्दा हैन। मैले सिड्युल मैले 6 बजेबाट नै गर्छु भोलिको लागि। हजुर, तर क्लास चाहिँ हामीले त्यही अब 6:45 बाट 7:30 सम्म गरौँ है त। ए हुन्छ सर। सिड्युल त मैले 6 देखि 7:30 सम्मै गर्नुपर्ने हुन्छ। हामी कम्तीमा ढिलोमा 6:45 मा सबै आइपुग्नु पर्यो कि। ए हुन्छ सर। त्यही गरौँ है त। हस्। हैन म यता पनि सरसँग कुरा चाहिँ गर्छु, किनभने मैले पहिला थ्योरीमा पनि 2 पिरियड लिइरहन्थेँ कि, किनभने 1 पिरियडले मैले भ्याउँदैन यो त। हप्तामा 3 पिरियडले यो त्यो कोर्स कुनै हालतमा नभ्याइने हो कि, फिजिकल्ली लिनुपर्ने बेलामा पनि त्यो त हेर्नु पर्यो। एकैछिन कोही पनि नजाऊ म एटेन्डेन्स लिन्छु नि, मैले एटेन्डेन्स लिएको छैन फेरि सबै झ्याप्प छोडिहाल होला र आपत पर्ला। एटेन्डेन्स मैले सधैँ लिनुपर्ने हुन्छ कि, यहाँ मैले डाउनलोड गर्नुपर्ने हुन्छ। अब विकास सरको क्लास छ भनेपछि विकास सरसँग क्लास लिग अनि म विकास सरसँग सल्लाह गरेपछि अब नेक्स्ट विकबाट यसको टाइम बढाउँला। अनि मैले भोलिबाटै मैले चाहिँ आजै सेड्युल गरिहाल्छु। भोलि पनि हामी चाहिँ 6:45 बाट 7:30 सम्म क्लास लिन्छौँ एभ्री विक। अब त अलिकति तिमीहरूलाई उठ्न पनि कम्फर्ट होस्, नास्ता गर्न पाइयोस् भनेर हो कि। मलाई पनि नास्ता गरी सजिलो हुन्छ। फेरि मङ्गलबार मलाई अलिकति धेरै नै क्लासेसको लोड भएर हो, म सिड्युल चाहिँ बनाइहाल्छु है सुनिल। हुन्छ सर। हुन्छ ल। न त्यो मैले पढाएको बुझेको छैन भने मलाई सोध्ने, तिमीलाई कोर्स कसरी भ्याउने के गर्ने कसो गर्ने त्यो चाहिँ मेरो जिम्मा हो। सर क्लास सकिहाल्छ है? सकियो। अब तिमीहरूको विकास सरको क्लास छ अरे के? सरले स्टार्ट गरिसक्नुभयो विकास सरले? हजुर। ल त्यसो भए म अहिले छोडेँ, सरसँगै सल्लाह गरौँ ल।